सभाका आदरणीय जनसभामा उपस्थित नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कमरेड नारायण मान विजुक छेरोहितज्यू, पार्टीका केन्द्रीय सचिव एवं सांसद कमरेड प्रेम सुवालज्यू, आदरणीय केन्द्रीय सदस्यज्यूहरू, यहाँ उपस्थित अग्रज कार्यकर्ता, महिला, युवा, किसान, शिक्षक, बुद्धिजीवी, सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन गर्दछु। पार्टीको 46 औं स्थापना दिवसको अवसरमा सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना दिन चाहन्छु। आजभन्दा 45 वर्ष अगाडि माघ 10 गतेको दिन हाम्रा अत्यन्त आदरणीय अग्रजहरूले नेपाली कामदार जनताको एउटा रातो झन्डा फहराउनु भयो। शोषित पीडित नेपाली जनताको क्रान्तिकारी सङ्गठन निर्माण गर्नुभयो। वर्ग सङ्घर्षको निरन्तरताको घोष गर्नुभयो। सामन्त तथा जमिनदारहरूको बोलवालाको अन्त्यको उद्घोष गर्नुभयो। तिनीहरूको पिछल्लो बन्न अस्वीकार गर्नुभयो। सामन्तवाद सामु आत्मसमर्पण होइन, बदला लिन आह्वान गर्नुभयो, तयारी तीव्र पार्नुभयो। संशोधनवादी सोभियत महाशक्तिको सैद्धान्तिक विरोध गर्नुभयो। सामाजिक साम्राज्यवादीको अनिवार्य पतनबारे सटीक विश्लेषण गर्नुभयो। भारतीय विस्तारवादको विभाजनकारी तथा हस्तक्षेपकारी नीतिको परिणाम स्वयंको निम्ति पनि घातक हुने यथार्थ बेलैमा राख्नुभयो। भारतीय विस्तारवाद दक्षिण एसियाको साँडे बन्न सक्ने सम्भावनाबारे जनतालाई सजग बनाउँदै देशभक्तिपूर्ण आन्दोलनको आह्वान गर्नुभयो। भारतीय एकाधिकार पुजिन नेपाली समाजको शत्रु भएको ठहर गर्नुभयो। देशभित्रका साना ठुला डिभिजन विरुद्ध सङ्घर्ष निरन्तर चालु राख्नुभयो। कुनै विदेशी शक्तिको भरमा होइन, नेपाली जनताकै तागतको भरमा क्रान्तिको तयारी सम्भव छ भन्ने सन्देश आजभन्दा 45 वर्ष अगाडि प्रवाह गर्नुभयो। क्रान्तिको निम्ति आत्मनिर्भरता मात्र होइन, आत्मगौरवको भावना समेत आवश्यक हुनेबारे छलफल आरम्भ गर्नुभयो। क्रान्तिको निम्ति क्रान्तिकारी नेतृत्व र सिद्धान्त चाहिन्छ र व्यापक जनता तयार हुनुपर्छ भन्ने विचार स्थापित गर्नुभयो। यसकारण माघ दस नेपाली राजनीतिक आन्दोलनको एउटा ऐतिहासिक तथा राजनीतिक महत्त्वको दिन हो। कामदार जनताको उत्सवको दिन हो, गौरवको दिन हो, आमूल परिवर्तनका पक्षधरहरूको निम्ति अपार खुसीको दिन हो, नेपाली कम्युनिस्ट आन्दोलनमा अविस्मरणीय दिन हो। माघ दस नेपाली वामपन्थी आन्दोलनले एउटा प्रकाश स्तम्भ पाएको दिन। नेपाली कम्युनिस्ट आन्दोलनले कुशल, दूरदर्शी तथा सिद्धान्तनिष्ठ नयाँ नेतृत्व पाएको दिन। नेपाली कम्युनिस्ट आन्दोलनले सम्भावित भयानक दुर्घटनाबाट जोगिँदै नवजीवन पाएको दिन। देशले माटोप्रति वफादार सिपाही, देशद्रोही विरुद्ध हरदम लड्न भिड्न तयार सच्चा देशभक्त पार्टी जन्माएको दिन। दुर्गम तथा पिछडिएका र हिमाल पहाड तराईका कामदार जनताले एक कर्मठ योद्धा, असल सेवक तथा भरपर्दो मित्र भेटाएको दिन। तसर्थ सन् 2031 नेपाली न्यायप्रेमी जनता, कामदार वर्ग हरेक वर्ष माघ 10 गौरवशाली दिनको रूपमा मनाउँछन्। किसान सङ्घर्ष उपलब्धितर्फ उन्मुख भएको र जनताको सङ्घर्षशील भावनाले मूर्त आकार पाएको दिनको रूपमा सम्झन्छन्। यस अर्थमा हाम्रा क्रान्तिकारी अग्रजहरूप्रति हामी अनुग्रहित छौँ, नयाँ पुस्ता गर्व गर्दछौँ। आत्मसमर्पण होइन, आत्मबलिदानको निम्ति तयार हाम्रा अग्रजहरूलाई आजको दिनमा लाख लाख सलाम छ। आमूल परिवर्तनका पथ प्रदर्शकहरूप्रति हाम्रो अभिनन्दन। तल्लो वर्गको मुक्तिको निम्ति समर्पित आस्था एवं निष्ठाका धरोहर हाम्रा अग्रजहरूप्रति उच्च सम्मान। विचार सिद्धान्त र नैतिकता सहितको राजनीतिका अग्रदूत हाम्रा अभिभावकमा कामदार वर्गको नयाँ पिँढीको तर्फबाट भित्री मनदेखि हार्दिक नमन बधाई। आजको यो ऐतिहासिक दिनमा हामी सगौरव भन्छौँ हाम्रा अग्रजहरूले खन्नुभएको नेपाली समाजवादी आन्दोलनको गोरेटो फराकिलो बनाउन कैयौँ नौजवानहरू लामबद्ध छन्। हामी पूर्ण विश्वासका साथ भन्छौँ नेपाली समाजवादी आन्दोलनको भविष्य उज्जवल छ, यस धरतीमा पनि समाजवादको अन्तिम विजय अवश्यम्भावी छ। तर हामी स्पष्ट छौँ नेपाली शासक वर्गले हामी माथि चर्को दमन जारी राख्नेछ। विगतमा पञ्चायती व्यवस्थाले नेमकिपा सिद्ध्याउन अनेक हतखण्डा अपनाएकै थियो, तर पुराना शोषक जमिनदार विरुद्ध
सङ्घर्ष गर्न नेमुती पारे कहिल्यै छोडेन। जमिनदार र किसान बीचको सङ्घर्ष चालु रह्यो। परिवर्तित समय सँगसँगै पुराना शोषक जमिनदारहरूले राप्रपा, नेकपा, एमाले आदि आदि रूप धारण गरे। ती नौ सम्भ्रान्त विरुद्ध पनि हाम्रो सङ्घर्ष जारी छ। वर्ग सङ्घर्ष अझै टुङ्गिएको छैन, हामी यसप्रति सचेत छौँ। हामीलाई यो पनि ज्ञात छ, हाम्रो सङ्गठन, हाम्रो नेतृत्वमाथि प्रतिक्रियावादीहरूको हमला जारी छ, त्यो अझै तीव्र बन्दै छ। हाम्रो नेतृत्वमाथि विष बमन चालु छ, हाम्रो पार्टी विरुद्ध मन्त्र युद्ध झन बढ्दो छ। किनभने हाम्रो नेतृत्वको स्वच्छ छवि, राजनीतिक अडान, राजनीतिक नैतिकता, इमान्दारी तिनीहरूको निम्ति ठुलो हात हो। विचार र व्यवहार बीचको हाम्रो तादात्म्यता तिनीहरूको निम्ति छटपटाहटको विषय बन्दैछ। हाम्रो सैद्धान्तिक स्पष्टता, सेवाको राजनीति, निस्वार्थी भावना, सङ्घर्षशील परम्परा, उद्देश्यतिरको अविचलित यात्रा, ती अवसरवादीको निम्ति मृत्यु कण्ठा सदा हो। इतिहास साक्षी छ, हाम्रो आमूल परिवर्तनप्रतिको दृढ विश्वास डगमगाएन। जस्तै आँधी बेरीमा समेत शासकहरू जम्मै एकसाथ हामी माथि कायरतापूर्वक जाई लाग्दा समेत हामीले धैर्य गुमाएनौँ। अनि कोही जनविरोधी शासकले सफेर बसुन् तब कसरी हो? शासकहरू निर्लज्जतापूर्वक नेमकिपा विरुद्ध षड्यन्त्र छलकपट गर्दैछन्। ती जातीय दमन सांस्कृतिक सफायाको उपाय समेत अपनाउँदैछन्। चाणक्य अझै जिउँदै भएको आभास दिलाउँदैछन्। तर इतिहास भन्छ, आगोसँग खेल्ने आगोमै मर्छ, पानीसँग खेल्ने पानीमै मर्छ। नेमकिपा विरुद्ध राज्य स्तरको षड्यन्त्र गर्ने पञ्चायत आफै समाप्त भयो। आज पनि कोही विवेक बन्धकमा राखेर पञ्चायती डोक पछ्याउँछन् भने कसैले काँध थाप्ने छैन। हामीलाई गर्व लाग्छ, नेमकिपाको स्थापना भयो र त देशमा क्रान्तिकारी संसदवादको झन्डा उँचो पार्ने सङ्गठन जीवन्त छ। पुँजीपति वर्गको अखडामा पुगेर कामदार जनताको हक र हितको निम्ति साहसपूर्वक सङ्घर्ष गर्ने र मजदुर वर्गीय आवाज संसदमा पुर्याउने जनताका केही भए पनि प्रतिनिधि छन्। पुँजीवादी सत्ता लिप्सामा फँसेर जनताको क्रान्तिकारी भावनामाथि घात गर्ने र जनतामा भ्रम फैलाउने काम नगरी क्रान्तिको सेवामा प्रतिबद्ध जनप्रतिनिधि तथा कार्यकर्ताहरू जनता बीच क्रियाशील छन्। नेमकिपाको जन्म भयो र त भारतीय विस्तारवाद विरोधी आन्दोलनले सशक्त नेतृत्व पायो। सारा अमेरिकी साम्राज्यवाद विरुद्ध निरन्तर सङ्घर्ष सम्भव भयो। सुस्तामाथि हस्तक्षेपदेखि लिम्पिया धुरा कालापानी समयको सम्मको विषयमा सडक र सदनमा सङ्घर्ष गर्ने पार्टी नेपाली जनताले पाए। नेमकिपाको जन्म भयो र त कोशी गण्डकीदेखि महाकाली कर्णालीसम्मका राष्ट्रघातको विरुद्ध सशक्त सङ्घर्ष जारी रह्यो। भारतीय एकाधिकार पुँजी राजनीतिक हस्तक्षेप विरुद्ध निर्भीकतापूर्वक अभियान चालु रह्यो। नेमकिपा छ र त देशलाई युद्ध मैदान बनाउन चाहने अमेरिकी साम्राज्यवाद बार बार हच्किनु भयो। नेपाललाई सिक्किम र अफगानिस्तान बनाउन चाहनेहरूलाई उदाङ्ग्याउन सम्भव भयो। नेमकिपाको अनुपस्थितिमा मोदी फासवाद विरुद्ध नेपाली जनतालाई सचेत बनाउने शक्तिको अभाव हुने निश्चित प्राय थियो। भियतनाम, अफगानिस्तान, इराक, सिरिया, लिबिया लगायतका देशमा भएका साम्राज्यवादी युद्धको विरोध र ती देशका युद्ध विरोधी जनताप्रति ऐक्यबद्धता जनाई नेपाली जनताको तर्फबाट अन्तर्राष्ट्रवादी धर्म निर्वाह गर्ने काम नेमकिपाकै उपस्थितिको कारण सम्भव भयो। समाजवादी देश क्युबा, कोरिया विरुद्ध दशकौँ लामो अमेरिकी आर्थिक युद्ध होस् या चीन विरुद्धको व्यापार युद्ध या इरानमाथि अमेरिकी हमला, ती सबैमा न्यायको पक्षमा र साम्राज्यवादी युद्धको विपक्षमा आवाज दिएर नेमकिपाले विश्व सामु नेपाली जनताको शिर उचो पार्ने काम गरेको जगजाहिर छ। हामी गौरवका साथ भन्छौँ नेपालमा कुनै एउटा अन्तर्राष्ट्रवादी धर्म निर्वाह गरिरहेको पार्टी छ भने त्यो नेमकिपा नै हो। जनता बुझ्दैछन्, नेपालमा डलर र आइसीको जालोमा नफसेको कुनै पार्टी छ भने त्यो नेमकिपा नै हो। विदेशीको बुई चढेर देश र जनतालाई बर्बाद पारेर भए पनि सत्तामा पुग्ने सपना नदेख्ने पार्टी निर्विवाद नेमकिपा हो। आज पनि हामी गर्वका साथ दावी गर्छौँ, नेमकिपा विदेशी पुँजीका दलाल विरुद्ध निरन्तर सङ्घर्ष गर्दै हुर्किएको पार्टी हो। नेपाली देशभक्त जनताको पार्टी हो। समयले पुष्टि गर्दैछ, नेमकिपा नेपाली प्रगतिशील जनताको पार्टी हो। राष्ट्रिय पुँजीपति वर्गले समेत
साथ दिनै पर्ने पार्टी हो। जनताको प्रजातन्त्र भएर समाजवाद स्थापना गर्दै साम्यवादसम्म नेपाली समाजलाई पुर्याउने कृत संकल्पित सम्पूर्ण मजदुर किसान ससाना उद्योगी व्यापारी देशभक्त बुद्धिजीवी सबैको साझा क्रान्तिकारी पार्टी हो नेकपा। तसर्थ आजको यो राजनीतिक तथा ऐतिहासिक महत्त्वको दिनमा सबैले एक मनले एउटा वाचा गरौँ। 45 वर्षसम्म नेपाली जनताले कष्टसाध्य ढुङ्गमा हुर्काए बढाए, अरू कैयौँ 45 वर्ष नेपाली क्रान्तिको चिराग जाजुलेमान राख्ने सङ्कल्प गरौँ। रातो झन्डा खसाल्न, रातो झन्डा उचाल्ने नक्कली कम्युनिस्टहरू विरुद्ध सङ्घर्ष जारी राखौँ। मार्क्सवाद, लेनिनवाद तथा माओत्सेतुङ विचारधाराको रातो झन्डा एक दिन सर्वोच्च शिखरमा फहराउने अठोट गरौँ। 21औं शताब्दी समाजवादको शताब्दी बनाउने बाचा गरौँ। समाजवाद स्थापनाको त्यो दिन नै हामी सबैको निम्ति सबैभन्दा सुखद तथा गौरवको दिन हुनेछ। त्यो दिन मात्र हामी स्वतन्त्रता, स्वाधीनता र मुक्तिको वास्तविक सास फेर्न पाउनेछौँ। त्यो दिन हामी सबैको अभूतपूर्व विजयको दिन हुनेछ। आजको यो दिनमा सबैले फेरि पनि एक स्वरमा भनौँ, नेपाल मजदुर किसान पार्टी जिन्दाबाद। धन्यवाद।